खत्रै ताली बज्छ जस्तो लाग्थ्यो तर फिटिक्कै ताली बजेन. हाम्रो जोडी नमुना बनाम, जान्ने बुझ्ने छौ तिमलाई के भनम. आमाले पकाएको दर खाँदै नजै जिन्दगी के छ र. आमाले पकाएको दर खाँदै नजै जिन्दगी के छ र. हो कि होइन हजुर? फिटिक्क आवाज आउँछ त. हाम्रो देशले पानी जहाज चलाउने भाथ्यो, थाहा पाइदौ र सोल्टी तिमीले पत्रिकामा आथ्यो. अब त हामी निको भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन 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 तङ, ए घिन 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 तङ. मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम, मैना चेतालैमा छम छम छम. न त अब जाडो हुन्छ न त गर्मी बेसी, न त अब जाडो हुन्छ न त गर्मी बेसी. हावाबाट बिजुली आइचल्छन् हिटर एसी. अब त हामी निको भन्दा कम, हो कि होइन हजुर? यदि कोही भन्दा हामी कम होइन भने तर सबैजनाले ताली बजाउनुहोस् त मजाले ल. हो यो तरिका, यो हामी वीर गोर्खाली नेपालीको गुण. एकमुष्ट रूपमा सबैजनालाई शिर निहुराएर ढोग गर्न चाहन्छु. म कार्यक्रम सञ्चालिका भने पनि, उद्घोषिका भने पनि, गायिका भने पनि, हाम्रो छोरी भने पनि, बुहारी भने पनि, सोल्टिनी भने पनि, मै शीतल शर्मा हुँ. हेर्नुहोस् यति बोल्यो यो दिपक दिपु मेरो साथी. कहिले त भनिन्छ कहिले तिमी भनिन्छ, एकदम रिस उठ्यो भने तपाईँ भन्छु मैले. अति यस्तो तिजाको बेला चेलीबेटीलाई पालो दिन पर्छ कि पर्दैन? पर्छ. बरु साना नानीहरूले भने, ठुलाले कसैले केही भनेनन्. हामीसँग समय अत्यन्त कम छ. हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू कार्यक्रमको, र त्यसै गरी प्रमुख अतिथि हुनुहुन्छ हाम्रो आदरणीय दाजु बद्री फङ्गेनीज्यू. त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले बुटुलु उपमहानगरपालिकाका प्रमुखज्यूलाई पाएका छौँ. सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छौँ भने फटाफट प्रस्तुति हामी तपाईँको माझमा राख्दै जाँदैछौँ. र म यो आग्रह गर्न चाहन्छु, स्टेजमा आउने आदरणीय कलाकारज्यूहरू कृपया सम्बोधन लामो नगरिदिनुहोला. सबैले तपाईँलाई चिन्नु भएको छ, माया गर्नु भएको छ. तपाईँले नमस्कार हजुर नभने पनि यसले नमस्कार गरेको छ भनेर बुझ्नुहुन्छ. हाम्रा बुटवलका आदरणीय बुवा आमा दिदी बहिनी दाजुभाइ सासू ससुरा सबै एकदमै जान्ने बुझ्ने हुनुहुन्छ. त्यस कारण अब भने ढिला नगरिकन यति बेला स्टेजमा बब्बालाई झक्कास प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मेरो अत्यन्त प्यारो भाइ, सुरिलो स्वरका धनी गायक विक्रम बाबु विश्वकर्मा. ल खत्र ताली जाओस् त हजुर. हामी नेपालमा भए पनि आइसी तरिकाले ताली बजाउँ ल मजाले. यति बेला एकदमै झिल्के ठिटो कालो कालो कपडामा, म भन्दा कम कम ह्यान्सम, हेर्नुहोस् म ऊ भन्दा ब्युटिफुल, अब भने उसको पालो. हामी नाच्नुपर्छ. कलाकारले गीत गायो भने हामी सुनौँला, कलाकारले गायो भने हामी नाचौँला भन्ने भावना मनमा नराखेर मजाले फ्याक्टो उठेर नाच्नु होला. नाच्नु भने हामी तल आएर तपाईँलाई तानेर नचाउँछौँ, त्यस्तो नपार्नुहोला भन्दै यो माइक्रोफोन भाइलाई हस्तान्तरण गर्दछु. धन्यवाद दिदीलाई.